हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोमी सिंह ब्लग च्यानलमा। आज पनि फेरि एउटा सानो भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसक्यो। आजको भिडियो के छ भनेर हजुरले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला। र आज यसले एकदम आफै नाचेर आफै लजाएकी छिन्। र भिडियोमा एकदम स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी हो अगाडि अनि साथीहरू, यहाँ चाहिँ म्युजिक अफ गरिएको छ साथी हो, किनभने म्युजिक अन गऱ्यो भने कपिराइट आउँछ, त्यसैले म्युजिक अफ गरेर साथी हो भिडियोमा एकदम कन्टिन्यू गर्नुहोला। नेपाली सङ्ग गाउन लिजे नै गाउँगी, कल मैले नेपालीमा लोरी सुनाइदिई सबले मलाई बताउ पर्यो होइन। अनि साथीहरू, यहाँ चाहिँ अब एलिजेले लाउँछ एउटा म्युजिक, त्यो म्युजिकमा एकदम आफै नाच्छिन् र आफै लैजाउँछिन्। हेर्नुहोस् भिडियो साथी हो। डान्स गर्दै होती ना सबको पीछे छोड़ दे। अनि साथीहरू, यहाँ चाहिँ एलिजेले भन्छ, अगर म ना नाचेर मात्रै हो, नाचे भए साथी हो सबैजनालाई टप गर्थेँ भनेर भन्दै थिइन्। र हजुरहरूले आजको यो भिडियो पुरा हेरेर आइसक्नु होला। र साथी हो, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यो भिडियो कस्तो लाग्यो, आजको यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक गर्नुहोला, नयाँ चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु बेल आइकन क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी। बाई बाई।